एवरीवन, आज हामीहरु चाहिँ मंकी टेम्पल को गहिरो भन्ने गीत चाहिँ युकुलेलेमा सिक्न गइरहेका छौं है। अनि यसमा चाहिँ कुन-कुन कर्ड्स लाग्छ भन्दा एकदम सिम्पल छ है। फर्स्ट भर्समा चाहिँ दुईटा मात्र हेर्छ, पहिला फर्स्ट र सेकेन्ड हेरौँ है। फर्स्टमा चाहिँ यो गहिरो गहिरो भन्नेलाई चाहिँ डी सस टू भन्नाले चाहिँ ठ्याक्क डी मेजर बजाएको जस्तै यो पिङ्की फिङ्गर थर्ड फिङ्गर चाहिँ हटाइदिने हो। अब यो सेकेन्ड फ्रेटको फोर्थ र थर्ड स्ट्रिङ है, डी सस टू भनेको है। अनि त्यसपछि हाम्रो अर्को कर्ड छ जी मेजर है, सिम्पल जी मेजर। अनि त्यसपछि हामी गीतसँग गाउँदाखेरि चाहिँ इन्ट्रोमा चाहिँ अलिकति ऊ छ है, यो गीतसँग गाउँदाखेरि चाहिँ अलिकति फ्लेभर छ यसको। फर्स्टमा चाहिँ यसको स्ट्रमिङ हेर्दाखेरि डाउन अप अप डाउन अप अप डाउन अप डाउन अप है, डाउन अप अप डाउन अप अप डाउन अप डाउन अप है त। अब यसलाई बजाउँदाखेरि कसरी बजाउने भन्दाखेरि फर्स्टको डाउन अप अपमा है, अनि त्यसपछि ए मेजर जाने सेकेन्डको डाउन अप अपमा होइन, अनि पछि डाउन अपमा फेरि डी सस टू है है, फेरि हेरौँ है है। फर्स्टको डाउन अप अपमा डी सस टू, सेकेन्डको डाउन अप अपमा ए मेजर, अनि त्यसपछि फेरि डाउन अपमा चाहिँ फेरि डी सस टू है। गहिरो नीलो त्यो सागर झैं है, यो गर्दा चाहिँ सबै दुई दुई बारी खेलाउने के, यो पनि दुई बार है, यो पनि दुई बार, यो पनि दुई बार के, सबै गीत गाउँदाखेरि पुरै दुई बार गाउने। अनि त्यसपछि गहिरो गहिरो नीलो त्यो सागर चाहिँ वाला चाहिँ भयो, अनि त्यसपछि चेन्ज हुने भनेको कहाँतिर छ भन्दाखेरि है, अनि सम्हाली राखमा चाहिँ चेन्ज हुन्छ है। सम्हाली राखमा चाहिँ चेन्ज चाहिँ कता हुन्छ भन्दाखेरि पहिला कर्ड जोड हेरौँ, इमाइनर है, इमाइनर अनि एफ सार्प, ठ्याक एफ मेजरको यता हालेर बार हाल्ने है, एफ सार्प है, एफ सार्प मेजर, अनि त्यसपछि जी मेजर अनि ए मेजर है त है। स अथवा डाउन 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 है, फेरि यो सेकेन्ड पार्ट भयो। यो माया नै हो, योमा चाहिँ अलिकति फरक छ, माया नै भन्दा नि भन्दा नि बी ए जी है त, यो माया नै है, माया नै भन्नेलाई यति भन्नेलाई ए मेजर डाउन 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 डाउन, अनि फेरि सुरिलो स्टार्ट हुनेलाई फेरि त्यही सुरिलो यही हो। होल गीतभरि चाहिँ यही छ। फर्स्टमा चाहिँ हामीले डी सस र डी सस टू र जी मेजर थाहा पाउनु पऱ्यो, सेकेन्डको लागि ई माइनर एफ सार जी र ए, अनि लास्टको लागि चाहिँ बी ए जी। यति कर्डमा चाहिँ यो गीत खेलेको छ है। होप यु गाइज लर्न इट है, सो सिक्नुभयो होला भन्ने चाहिँ आशा गर्दछु। हजुरहरूलाई केही कमेन्ट छ भने चाहिँ तल लेख्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ।